दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरएनयू पनि दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। पल शाहले गैंडाकोटमा बयान दिएको प्रसंगबाट। किशोरीलाई बलात्कार गरेको आरोपमा कलाकार पल शाहले गैंडाकोट स्थित सरकारी वकिल समक्ष बयान दिएका छन्। मंगलबार तनहुँबाट जिल्ला प्रहरी कार्यालयमा ल्याएका उनलाई बुधबार सरकारी वकिलको कार्यालयमा बयान लिएको हो भने अभिनेता पल शाहले अनुसन्धानका लागि यसअघि नै तनहुँबाट गैंडाकोटमा ल्याएको थियो र जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले तनहुँ प्रहरीलाई गत आइतबार पत्र पठाउँदै पल शाह विरुद्ध बलात्कारको उजुरी गैंडाकोट प्रहरीमा परेकाले यहाँ पनि अनुसन्धान गर्नु परेकाले पठाइदिनु भन्दै आग्रह गरेको थियो। सोही आधारमा मंगलबार शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले गैंडाकोट प्रहरीमा पठाएको थियो भने जिल्ला प्रहरीका सूचना अधिकृत दिलीप गिरीका अनुसार शाहलाई करिब एक हप्ता राखेर अनुसन्धान अघि बढाइनेछ। जिल्ला अदालत तनहुँमा थपिएको म्यादभित्रै यहाँको पनि अनुसन्धान सक्ने गरी प्रहरीले काम थालेको छ भने दुवै जिल्ला एउटै प्रकृतिको मुद्दा भएकाले यहाँको अदालतले थप म्याद नपर्ने प्रहरीको भनाइरहेको छ भने गैंडाकोट घटनाको अनुसन्धान सकिएपछि शाहलाई तनहुँ प्रहरीमै पठाइने भएको छ। प्रहरीका अनुसार ती किशोरीले एउटा गीतको छायाङ्कनको क्रममा गत चैत 7 गते गैंडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दा इलाका प्रहरी कार्यालय गैंडाकोटमा 2 साता अघि केटानी जाहेरी दिएकी थिइन्। इलाका प्रहरी कार्यालय गैंडाकोटमा मुद्दा दर्ता गराउन पीडित किशोरी उनका बाबु र वकिल आएका थिए भने शाह विरुद्ध तनहुँ र नवलपरासी प्रहरीमा बलात्कारको मुद्दा दर्ता गराउने किशोरी एउटै भएको प्रहरीको भनाइरहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहायता सम्झौता एमसीसी विरुद्ध नबोल्न नेता कार्यकर्ताहरूलाई कडा निर्देशन दिएका छन्। बुधबारदेखि राजधानीमा सुरु केन्द्रीय कमिटिको बैठकलाई सम्बोधनका क्रममा अध्यक्ष नेपालले एमसीसी विरुद्ध नबोल्न नेता कार्यकर्ताहरूलाई निर्देशन जारी गरेका हुन्। गत फागुन 15 गते नेकपा माओवादी केन्द्र र समाजवादी समेतको समर्थनमा संसदबाट एमसीसी पास भइसकेको छ। त्यसअघि नै यी दुई पार्टी कडा विरोधमा उभिएर कार्यकर्ता पनि सडकमा उतारेका थिए। पार्टीको पनि समर्थनमा एमसीसी संसदबाट पास भइसकेको छ। यसबारेमा पार्टीले औपचारिक निर्णय गर्न पहिले नै गरिसकेको छ। नेपालले सम्बोधनका क्रममा भनेका छन् पार्टीको निर्णय सबैलाई बाध्यकारी हो। एमसीसी विरुद्ध लेखिएका स्टाटस सबै मेटाउनुस् भन्दै बताएको छ। अध्यक्ष नेपालले 12 बुँदे व्याख्यात्मक घोषणासँगै एमसीसी बारेमा यसअघि रहेका सबै विरोधाभास समेत पनि हटिसकेको जिकिर गरेका छन्। एमसीसीलाई लिएर एमाले सत्ता गठबन्धन तोड्न अनेक प्रयास पनि भएको नेता नेपालले बताएका छन् र तर अहिले पनि गठबन्धन कायमै छ भन्दै उनले भनेका छन् गठबन्धन दलबीचको सहकार्य तोड्न भयंकर षड्यन्त्र भएको थियो। ती षड्यन्त्रलाई हामीले विफल पारेका छौं। अध्यक्ष नेपालले 2 पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जितेको पनि बताएका छन् र अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको उनले बताएका छन्। एक्लै जित्ने अवस्था नभए पनि राष्ट्रिय सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनसँग मिलेर केपी ओलीलाई आफ्नो पार्टीले पराजित गरेको समेत उहाँले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी राष्ट्रको हितमा हुँदाहुँदै पनि यसबारेमा अनेक भ्रम फिजाइएकाले कार्यकर्ताले यसबारेमा जनतामाझ प्रश्न पार्नुपर्ने बताएका छन्। उनले एमसीसी बारेमा जनतामा फैलाएको भ्रम चिर्न कार्यकर्तालाई समेत आग्रह गरेका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले स्थापना गरेको जीपी कोइराला स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहमा आज रूपन्देहीको मणिग्राममा गृहमन्त्री खाँडले एमसीसी अनुमोदन गरेकै कारण निर्वाचनमा हुने क्षतिलाई रोक्नका लागि मतदातामाझ प्रश्न पार्न जरुरी रहेको बताएका छन्। उनले भनेका छन् सरकारमा हुँदा होस् वा प्रतिपक्षमा हुँदा होस् कांग्रेस एमसीसीको पक्षमा उभिएर संसदबाट अनुमोदन गर्न सफल भयो। गृहमन्त्री खाँडले सञ्चारकर्मीहरूलाई पनि एमसीसी बारेमा सत्य तथ्य उजागर गर्न आग्रह गर्दै सरकारमा रहेका दल र तिनका नेताहरूले नै एमसीसी बारेमा भ्रम फैलाएको बताएका छन्। उनले संसदले अनुमोदन गरेको व्याख्यात्मक घोषणामा एमसीसीमै भएको कुरा उल्लेख प्रष्ट भएको बताएका छन् र गृहमन्त्री खाँडले आगामी निर्वाचनमा कांग्रेसले नजित्ने हो भने मुलुक अन्धारयुगतर्फ प्रवेश गर्ने बताउँदै भनेका छन् लोकतन्त्रको रक्षा र नागरिक तथा प्रेस स्वतन्त्रताका लागि पनि कांग्रेसको आवश्यक छ भन्दै बताउनु भएको छ। यानी कि एमसीसी बारेमा भ्रम चिर्न गृहमन्त्रीले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। चम्सुरी नामले चर्चित हास्य कलाकार पल्पसा डंगोलको बुधबार मृगौला प्रत्यारोपण हुँदैछ। त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्जमा उनको एउटा मृगौला प्रत्यारोपण गर्न लागेको हो भने नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काका अनुसार अपराह्नमा उनको शल्यक्रिया पूरा भइसकेछ भन्दै बताएको छ भने भाइ नाता पर्ने एक व्यक्तिले उनलाई मृगौला दान गरेका हुन्। प्रत्यारोपण पछि पल्पसा एक साता अस्पतालमै रहनुपर्ने भने मृगौला दान गर्ने व्यक्तिले 4 दिन आराम गर्नुपर्ने छ। मृगौला प्रत्यारोपण गर्न 12 लाख रुपियाँ खर्च हुने समेत जनाएको छ। त्यो खर्च जुटाउन संघले पहल गर्ने अध्यक्ष खड्काले
जानकारी दिनुभएको छ। खर्च जुटाउन कलाकार संघको तर्फबाट समिति बनाउने तयारी गर्दछन् उनले भनेका छन्। चलचित्र विकास बोर्ड मातहतको कल्याणकारी कोषबाट समेत सहयोग गर्न पहल हुनेछ भन्दै बताएको छ। 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको थियो। हास्य टेली श्रृङ्खला मेरी बासीमा सुरुदेखि नै अभिनय गर्दै आएकी उनी 6 महिनापछि गत कार्तिकमा 30 गते उक्त टेलिफिल्ममा फर्केकी थिइन्। विशेष गरी कलाकार पल्पसा डङ्गोल चम्सुरीको मृगौला प्रत्यारोपण गरिँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज मोरङको रङ्गेलीमा आउँदैछन्। रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडीलाई पार्टी प्रवेश गराउनका लागि आज दिउँसो अध्यक्ष रङ्गेली आएका हुन् भन्दै बताइएको छ भने बडीघाटको पार्टी प्रवेशका लागि एमालेले रङ्गोली जनसभा राखेको छ भने सभामा पार्टी प्रवेश कार्यक्रम राखेको एमालेका मोरङ सचिव रूपेश खतिवडाले जानकारी दिनुभएको छ। उद्योगी बगडिया माओवादीबाट रङ्गेलीको मेयरमा निर्वाचित भएका थिए भने मेयरको कार्यकाल सकिने लाग्दा उनी एमाले प्रवेश गर्न लागेका हुन्। एमाले प्रवेश गर्ने तयारी गरेपछि माओवादी केन्द्रले बगडियालाई फागुन 15 गते पार्टीबाट निष्कासित समेत गरिसकेको छ। नेपालमा सुनको मूल्य कीर्तिमानी बिन्दुमा पुगेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,05,500 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। अघिल्लो दिनको तुलनामा 2500 रुपियाँ प्रति तोला बढेको सुनको मूल्यमा रुस युक्रेन युद्धको प्रत्यक्ष प्रभाव देखिएको छ। त्यसैले सुनको मूल्य भने 1,05,000 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको छ। चाँदीको मूल्य आज 1450 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 40 रुपियाँले बढेको छ भने सुनको मूल्य यसअघि 1,03,500 रुपियाँमा पुगेर फर्किएको थियो। यानि कि सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। यो वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी परीक्षार्थीको लागि उमेर हद नलाग्ने भएको छ। अहिलेसम्म 14 वर्ष पूरा भएकाले मात्र एसई दिन पाउने प्रावधान थियो भने यो वर्षदेखि कक्षा 12 को परीक्षा दिने विद्यार्थीलाई उमेर हद लागू हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले भनेका छन्, अब एसएलसी भनेको कक्षा 12 हो, त्यहाँ उमेर हद लागू हुन्छ, अब कक्षा 10 मा लागू हुँदैन भन्दै बताएको छ। एसएलसीमा कति उमेर हद लागू गर्ने भन्ने कानुनगत अधिकार बोर्डलाई भएकोले बोर्डले निर्णय गर्ने प्रवक्ता शर्माले बताउनु भएको छ। यानि कि एसईमा उमेर हद लागू हुने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कांग्रेसलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको आरोप लगाएका छन्। बुधबार मोरङको रङ्गेलीमा आयोजित कार्यक्रममा उनले मतपत्रमा हरियो नभई रातो रङ राख्नुपर्ने बताएका छन्। मतपत्रको रङ बारेमा निर्वाचन आयोगको निर्णयप्रति कांग्रेसतिर झुकेको भन्दै केपी ओलीले भने कांग्रेसको बुढो रुख बचाउन निर्वाचन आयोगले मतपत्रको रङ नै हरियो बनाउन खोजेको छ। निर्वाचन आयोगले 30 वैशाखमा हुने निर्वाचनमा मतपत्र चुनाव चिन्हको रङ हरियो बनाउने निर्णय गरेको थियो भने ओलीले मंगलबार आयोजित कार्यक्रममा पनि आयोगको उक्त निर्णयको आलोचना गरेका थिए। एमाले अध्यक्ष केपी ओलीले कांग्रेसलाई सुकेको रुखको संज्ञा दिएका छन् भने सुकेको रुखको कुरा गर्न आवश्यक छैन, पात मात्रै झरेको छैन, रुख नै सुकेको छ भन्दै उनले भनेका छन्। विशेष गरी कांग्रेस बचाउन चुनाव चिन्ह हरियो बनाउन खोजियो भन्दै केपी ओलीले बताउनु भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी पारित गराउन नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै महोत्तरीमा नेकपा माओवादी केन्द्रका 5 जना नेताले पार्टी छाडेको घोषणा गरेका छन्। माओवादी केन्द्रको मधेस प्रदेश कमिटी सदस्य तुली प्रसाद ढुङ्गाना, रामबहादुर राणा, राजन प्रसाद ढुङ्गाना, बर्दियावास नगरपालिका 3 का वडाध्यक्ष नरन बहादुर खनाल र अखिल नेपाल महिला उनीहरूले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी छाडेको समेत बताएका छन्। एमसीसी देश र जनताको हितमा नभए पनि पार्टी नेतृत्वले त्यसलाई पारित गराउन नेतृत्वदायी भूमिका खेल्यो भन्दै संयोजक ढुङ्गानाले भनेका छन्। यस्तो पार्टीमा अरु केही नेता कार्यकर्ताले पनि पार्टी परित्याग गरेको र उनीहरू पनि पछि सार्वजनिक हुने बताइएको छ। यानि कि एमसीसी को विषयलाई लिएर महोत्तरीमा 5 जना नेताले माओवादी केन्द्र छाडेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसीमा नेपालले गरेको व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाउनु पर्ने बताएका छन्। बुधबार काठमाडौँमा जारी केन्द्रीय कमिटीको बैठकमा बोल्दै उनले भनेका छन्, हामीले एकतर्फी व्याख्यात्मक घोषणा भनेर जे गरिएको छ त्यसलाई उपलब्धिपूर्ण बनाउनु पर्ने, यसलाई सम्झौताको अङ्ग बनाउनु पर्छ। यही फागुन 15 गते प्रतिनिधि सभाले 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै एमसीसी सम्झौता अनुमोदन गरेको थियो, तर उक्त घोषणालाई अमेरिकाले स्वीकार वा अस्वीकार गरेको केही भनेको छैन। यही बेलामा नेता खनालले सम्झौताको अङ्ग बनाउनु पर्ने बताएका हुन्। नेता खनालले नेपालले गरेको व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग नबनाई जस्ताको तस्तै कार्यान्वयनमा लगी एमसीसी कम्युनिस्ट र चीन विरोधी हुने टिप्पणी पनि गरेका छन्। एमसीसी अब कसरी कार्यान्वयन हुन्छ यसले व्याख्यात्मक घोषणाको अर्थलाई प्रश्नाउँछ भन्दै उनले भनेका छन् भने अहिलेकै शर्तमा कार्यान्वयन भयो भने यो कम्युनिस्टतिर र चीन विरोधी हुन्छ भन्दै बताएको छ। व्याख्यात्मक घोषणालाई नमान्दा एमसीसी इकलौटी सम्झौता जस्तो हुने र नेपालको भन्दा अमेरिकी हितलाई माथि राखिएको हुन जाने खनाल बताउँछन्। यानि कि एमसीसी को व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाउनु पर्छ भन्दै झलनाथ खनालले भनेका छन्।
जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयार पूरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन, तर नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले नेपाल रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताएका छन्। बुधबार न्युज एजेन्सीसँग नेपालसँग कुराकानी गर्दै महाप्रबन्धक झाले यस्तो बताएका हुन्। उनले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी समेत दिएका छन्। रेल परीक्षण गरेर सम्पूर्ण तयारी पूरा गरेका छौं। सरकारले चाहेका बखतमा हामीले रेल चलाउन सक्छौं। सरकार पनि रेल सञ्चालन गर्ने विषयमा सकारात्मक छ। मन्त्रालय पनि यो विषयमा सकारात्मक छ। रेल विभागले पनि नजिकबाट सहयोग गरिरहेको छ भन्दै उनले भनेका छन्। रेल सञ्चालनको लागि नेपाल सरकारले विगतदेखि नै निरन्तर रूपमा सहयोग गर्दै आएको छ भने पछिल्लो समय केही प्राविधिक समस्याहरू भए पनि सरकारले चाहेको खण्डमा रेल सञ्चालन गर्न सक्छौं भन्दै बताइएको छ। यानि कि सरकारले चाहे तत्काल रेल सञ्चालन हुन्छ भन्दै महाप्रबन्धक झाले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी देशको हित अनुकूल भएकाले कांग्रेसले वकालत गरेको बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत महानगरपालिका 31 को शङ्खमूलमा बुधबार भएको कार्यक्रममा बोल्ने क्रममा सिंहले भनेका छन्, एमसीसी नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउने कामको लगानी हो, नेपालको आवश्यकता अनुसारको सहयोग परियोजना हो भन्दै उहाँले बताउनु भएको छ। सरकारमा हुँदा एउटा र सरकारबाट बाहिरिएपछि अर्को कुरा गर्ने कांग्रेसको प्रवृत्ति नभएको पनि उहाँले बताउनु भएको छ। राष्ट्रघाती भएर संघीय संसदबाट पास गर्न नसकिने उनको जिकिर रहेको छ भने एमसीसी का बारेमा गलत प्रचार गर्नेहरूले नेपाल आईसीपीएस को अंग बन्यो भनेर भ्रम छ रे। नेता सिंहले भनेका छन्, नेपालको परराष्ट्र नीति संलग्न नीतिमा आधारित रहेको छ भन्दै बताएको छ। यानि कि देश अनुकूल भएर नै एमसीसी को वकालत गर्यो भन्दै प्रकाशमान सिंहले बताउनु भएको हो। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले स्थानीय तहलाई आत्मनिर्भर बनाउन सरकारले विकासको फड्को मार्ने बताएका छन्। मंगलबार दिउँसो राष्ट्रिय प्राकृतिक स्रोत तथा विपत्ति आयोगका पदाधिकारीहरूसँग अर्थ मन्त्रालयमा भएको छलफलमा मन्त्री शर्माले संघीयता सुधार गरी मुलुकको विकास गर्न स्थानीय तहलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। स्थानीय तहलाई आत्मनिर्भर नबनाई सुख छैन। उनले भनेका छन्, उत्पादन, निजी क्षेत्र, रोजगारी, प्राकृतिक स्रोत लगायत सबै क्षेत्रमा स्थानीय तहलाई आत्मनिर्भर बनाइयो भने देश अघि बढ्छ। उनले स्थानीय तहमा विकृति भए सुधार गर्नुपर्ने, तर सधैँ गाली गरेर खराब मात्र देखाउन नहुने उल्लेख गरेका छन्। स्थानीय तहमा केही नकारात्मक कुराहरू होलान्, तर स्थानीय तहले नै धेरै सकारात्मक काम गरेका छन् भन्दै उनले भनेका छन् भने कोभिडको महामारीमा जनतालाई बचाउनेदेखि संक्रमण फैलिन नदिने स्थानीय तहमा ठूलो काम भएको समेत बताएका छन्। यानि कि स्थानीय तह आत्मनिर्भर बने मात्रै देश विकास हुन्छ भन्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले बताउनु भएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँग जंगल मैदान र समुद्री तटबाट आक्रमण गरी जारी राख्ने बताएका छन्। बेलायतको तल्लो सदन हाउस अफ कमन्समा सम्बोधन गर्दै जेलेन्स्कीले सो कुरा बताएका हुन्। सम्बोधनको क्रममा उनले शेक्सपियर र विन्स्टन चर्चिलको व्याख्या गर्दै युक्रेनीहरूले रुसी आक्रमणको प्रतिरोध जारी राख्ने बताएका छन्। उनले बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई रुस विरुद्ध थप प्रतिबन्ध लगाउन र युक्रेनमा मानवीय सहायता जारी राख्न आह्वान गरेका थिए। उनले रुसलाई आतंकवादी घोषणा गर्न आह्वान समेत गरेको अल जजिराले जनाएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युक्रेनको आशामा नो फ्लाई जोन घोषणा गर्नुपर्ने आफ्नै पुरानो मागलाई दोहोऱ्याएका थिए भने तर यो माग नेटो सैनिकले हालसम्म मानिरहेको छैन। यानि कि रुस विरुद्ध जंगल मैदान र समुद्री किनारबाट आक्रमण जारी राख्छौं भन्दै युक्रेनका राष्ट्रपतिले भनेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जुका, डेंगू र चिकनगुनिया रोगको निशुल्क पीसीआर परीक्षण सुरु गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट निशुल्क पीसीआर परीक्षण सुरु गरिएको जानकारी दिनुभएको छ। उनले लक्षण देखिएका व्यक्तिहरूलाई परीक्षण गराउन आग्रह समेत गरेका छन् भने यसअघि कोरोना भाइरसको संक्रमणको पनि निशुल्क परीक्षण गरिएको थियो भने प्रयोगशालाका प्रवक्ता राजेश गुप्ताले विदेशबाट आएका लक्षण भएका बिरामी र चिकित्सकहरूले सिफारिस गरेपछि निशुल्क पीसीआर परीक्षण गर्ने गरेको बताएका छन्। तीनवटै रोग लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ भने 81 ज्वरो आउने, थकाइ महसुस हुने, अत्याधिक जोर्नी दुख्ने, वाकवाकी लाग्ने र टाउको दुख्ने, मांसपेशी दुख्ने जस्ता लक्षण देखा पर्दछन् भन्दै बताइएको छ। दिउँसो सुत्दा पनि झुल टाँगेर सुत्ने, घरको झ्याल ढोकामा लामखुट्टे नचिर्ने गरी जाली हाल्ने, सकेसम्म जति बेला पनि लामो बाहुला भएका लुगा लगाउने, लामखुट्टे भगाउने धुपा मलमको प्रयोग गर्न समेत आग्रह गरिएको छ। यानि कि जिका, डेंगू र चिकनगुनिया रोगको पीसीआर परीक्षण निशुल्क गरिने बताइएको छ।
पेट्रोलियम पदार्थको मूल्य उच्च हुँदै गए पनि आयात र खपत दर ओह्रालो लागेको छैन। मूल्य वृद्धिबाट उपभोक्ता प्रताडित छन् भने उच्च मूल्य राखेर बिक्री गर्दा समेत ठूलो घाटा सहनु पर्दा नेपाल आयल निगम वित्तीय जोखिममा रहेको छ। पेट्रोलियम पदार्थको बढ्दो समग्र अर्थतन्त्रमा नै धक्का दिने जोखिम देखिएको छ। यसैकारण अर्थतन्त्र र वाणिज्य मामिलाका जानकारहरूले पेट्रोलियम पदार्थको खपत घटाउने गरी गृह कार्य थाल्नुपर्ने बताउन थालेका छन्। सरकारले केही अवधिका लागि बाध्यकारी र प्रोत्साहनमूलक व्यवस्थाहरू गर्न सक्ने पनि उहाँको भनाइरहेको छ। नेपाल आयल निगमले नयाँ तथ्याङ्क अनुसार हरेक दिन 1,23,35,00,000 रुपियाँको डिजेल, पेट्रोल र खाना पकाउने ग्यास आयात गर्छ भने कच्चा तेलको अन्तर्राष्ट्रिय मूल्य थप बढ्ने प्रेक्षणका कारण यस्तो खर्च अझै बढ्ने निगमको अनुमान रहेको छ। यानि कि अहिले जति पेट्रोल, डिजेल र ग्यासको मूल्य रहेको छ त्यो भन्दा पनि धेरै बढ्ने बताइएको छ। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनुहोला। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको बताएका छन्। काठमाडौँमा जारी पार्टीको केन्द्रीय कमिटिको बैठकमा उनले भनेका छन्, गठबन्धनमा रहेका दलहरूको बीचमा विश्वास छ तर गठबन्धन तोड्नका लागि भयंकर षड्यन्त्रहरू भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्ने बेलामै गठबन्धन फुटाउन खोजेको तर व्याख्यात्मक घोषणा मार्फत एमसीसी अनुमोदन गरेर गठबन्धन बचाउन सफल भएको उहाँको भनाइरहेको छ। एमसीसीका कारण गठबन्धन तोड्ने प्रयास भएको थियो। सुरुमा एमसीसी संसदमा लैजाने केपी ओली नै हो, अहिले निशर्त समर्थन गर्ने पनि केपी ओली नै हो भन्दै अध्यक्ष नेपालले भनेका छन्। यानि कि सत्ता गठबन्धन तोड्न भयंकर षड्यन्त्र भइरहेको छ भन्दै माधव नेपालले बताउनु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।